सरले पनि हामीलाई नेक्स्ट सेसनमा हामी फेरि मनोज सरसँग जोडिनेछौँ। थ्याङ्क यू अहिलेलाई मनोज सरलाई। अब हामी सुरु गर्छौँ हाम्रो रेगुलर सेसन छ आईटी सर्टिफिकेसन। म सुरु गर्दैछु, स्लाइड एकछिन म सेयर गर्दैछु। यो बीचमा तपाईहरुलाई एउटा सानो जानकारी दिन्छु। म के छ भनेपछि तपाईहरुको क्वेशन एन्सरहरु हामी ब्रिफली डिस्कस लास्टमा क्वेशन एन्सर सिनेरियोमा गर्दैछौँ। त्यो सँगसँगै के छ भनेपछि आजको सेसन सुरु गर्नुभन्दा पहिला प्रिभियस सबै सेसनको लागि तपाईहरुको मैले मेल गरे सबै सेसन हाम्रो contact@tanvitech.com.np बाट विथ लिंक र रिमाइन्डर लिंकहरु रेगुलर मेल आइराखेको छ। सो तपाईहरुले मेल चेक गर्नु होला। अर्को भनेको के छ भनेपछि हाम्रो तान्भिटेक नेपालको फेसबुक पेजमा अल अपडेटहरु आएको हुन्छ। सो फेसबुक पेज छ तान्भिटेक नेपाल। आजको सेसन सुरु गरौँ। यो हाम्रो सेकेन्ड सेसन हो तान्भिटेक वेबिनारको। हामीले नेशनल आईसीटी डे वैशाख 19 गते अनाउन्स गरे अनुसार यो भन्दा पहिला आईटी एजुकेसनको बारेमा एउटा सेसन कम्प्लिट गरिसकेका छौं, जसको भिडियो लिंकहरु तपाईलाई मेलमा फरवर्ड भएको छ, चेक गर्न सक्नुहुन्छ। त्यसपछि यो हाम्रो सेकेन्ड वेबिनार हो, जुन यो वेबिनारको सेसन आज रनिङ भइराखेको छ। अब बाँकी 5 वटा वेबिनारहरु अझ बाँकी छ, जसमा टपिकहरु के छ भनेपछि होस्टिङ एन्ड डोमेन नेम हाम्रो नेक्स्ट सेसन, वेब डेभलपमेन्ट एन्ड एप्लिकेसन डेभलपमेन्ट नेक्स्ट सेसन, सिस्को ट्र्याक, डिजिटल मार्केटिङ, साइबर सेक्युरिटी। त्यो सबै इभेन्टहरुमा हाम्रो नागरिक एप्लिकेसन बनाउनेदेखि लिएर नासामा काम गर्ने सम्मको आईटी को एक्सपर्टहरु स्पिकर हुनुहुन्छ। सो साइबर सेक्युरिटीको लागि कर्णाली नेटवर्कको सचिनजङ कार्की सर हुनुहुन्छ। त्यसरी नासामा 7 वर्ष जब गर्नुमा हाम्रो डाक्टर रामरी सुवेदी हुनुहुन्छ। सिस्को ट्र्याकको लागि सीसीआई मनोज तामाङ सर हुनुहुन्छ। वेब एन्ड डेभलपरको लागि नागरिक एप डेभलपर हाम्रो मुकेश नेउपाने हुनुहुन्छ र वेब एन्ड डेभलपरकै लागि फुल स्ट्याक डेभलपर मुकेश सापकोटा हुनुहुन्छ। होस्टिङ एन्ड डोमेन नेमको लागि म टिकाराज नेउपाने र दीपक साउथ सर छौं। सो हाम्रो टिम छ। सबै वेबिनारहरु तपाईहरुले एउटा पनि नछुटाउनु होला भनेर भन्छौं। जुनसुकै वेबिनारको लागि रजिस्ट्रेसन गर्नुपर्ने छैन। सबै वेबिनारको लिंक हरेक शनिबार माइन्डमा के राख्नुहोस् भनेपछि साँझ 7 बजे हामी जोइन हुन्छौं। जुन स्पेसिफिक फिल्डको एक्सपर्ट र प्रोफेसनल स्पिकरहरुले सर्टेन टपिकमा हामी भन्छौं। हाम्रो बारेमा हामी तान्भिटेक नेपाल हो। यसको कर्पोरेट अफिस जडीबुटी नरेफान्डमा रहेको छ। तान्भिटेक नेपालले विभिन्न प्रोडक्टहरु डेभलप गरेछ, जसमा विशेष गरी म्यानेजमेन्ट सफ्टवेयरहरु एकदमै फोकस भएर लागेको छ। डेन्टल म्यानेजमेन्ट सिस्टम, क्लिनिक म्यानेजमेन्ट सिस्टम, इन्भेन्ट्री म्यानेजमेन्ट सिस्टम जस्तो प्रोडक्टहरु छ। र नेक्स्ट भनेको विभिन्न आईटी सर्भिसेसहरु दिन्छ। त्यो सँगसँगै आईटी ट्रेनिङ पनि दिन्छ। हाम्रो मेन मोटिभ भनेको कन्ट्रिब्युट गर्ने हो। केही हामी आईटी फिल्डमा कन्ट्रिब्युट गर्ने हिसाबले यो वेबिनार रन गरिराछौं। आजको बारेमा भन्ने हो भनेपछि आजको की टपिक भनेको ग्लोबल सर्टिफिकेसन भनेको के हो त भन्ने बारेमा अलिकति डिस्कसन गरौँ। के हो यो ग्लोबल सर्टिफिकेसन, त्यसपछि किन हामीले ग्लोबल सर्टिफिकेसन लिनु पर्यो त भन्ने कारणहरुको बारेमा छलफल गरौँला। अनि लिइसकेपछि यसको स्कोपहरु के छ, त्यसपछि अलिकति केही 1-2टा हाईएस्ट पेइङ आईटी जबहरु के छ जसको थ्रु चाहिँ हामीले ग्लोबल सर्टिफिकेसनबाट आईटी जब लिन सक्छौं। त्यो सँगसँगै टाइप अफ सर्टिफिकेसनहरु के छ त। ग्लोबल सर्टिफिकेसन त भनिराछौं, ग्लोबल आईटी सर्टिफिकेसनको हामीले यत्रो वेबिनार राखेका छौं। त्यो ग्लोबल आईटी सर्टिफिकेसन के हो त भन्ने बारेमा पनि हामी डिस्कसन गर्नेछौं। नेक्स्ट भनेको के छ भनेपछि ग्लोबल आईटी सर्टिफिकेसन। यो ग्लोबल आईटी सर्टिफिकेसन भनेको सबै आईटी को नन एकाडेमिक सर्टिफिकेट हो, जुन ग्लोबली रिकग्नाइज छ। ग्लोबली अल कम्पनीहरु, अल टेक जायन्टहरुबाट रिकग्नाइज छ। र हामीले यो ग्लोबल सर्टिफिकेसन लिइसकेपछि विभिन्न
बाहिरको मार्केटमा पनि हामी बिक्न सक्छौँ, हाम्रो नलेज बेच्न सक्छौँ, हामीले आफ्नो स्किल बेच्न सक्छौँ, जब गर्न सक्छौँ। सो दिस इज कल्ड ग्लोबल आइटी सर्टिफिकेसन। आइटीको त्यस्तो नन एकाडेमिक सर्टिफिकेसन जुन हामीले सर्टेन टाइममा कम्प्लिट गर्न सक्छौँ विथ आवर के भनेपछि इन्ट्रेस्ट। फर इक्जाम्पल प्रिभियस सेसनमा हामीले बिई कम्प्युटर गर्दा के छ त भने ल मलाई प्रोग्रामिङमा पढ्नु नै छैन भनेपछि 4 वर्षमा मैले प्रोग्रामिङ पनि पढ्नै पर्ने हुन्छ हैन। अब अर्को के छ भनेपछि ग्लोबल आइटी सर्टिफिकेसन भनेको त्यस्तो जुन स्पेसिफिक जब ओरिएन्टेड हुन्छ। अर्को यसको जब प्लेसमेन्ट कस्तो ठाउँमा हुन्छ भने नेसनल त छँदैछ, विभिन्न आइएसपीहरूमा हुनसक्छ, विभिन्न के अरे नेसनल कम्पनीजहरूमा, गभर्मेन्ट कम्पनीजमा पनि, कलेजहरूमा पनि हुनसक्छ। र अर्को के छ भनेपछि इन्टरनेसनल मार्केटमा एकदमै धेरै छ र सबै टेक मार्केटमा भ्यालिड हुन्छ। अब हामीले के कारणले ग्लोबल सर्टिफिकेसन लिने भन्ने बारेमा सबैभन्दा पहिला आफ्टर कम्प्लिटिङ +2 एसईई नो म्याटर एनी एकाडेमिक डिग्रिज यु या फर इक्जाम्पल मैले बीबीएस गरेर पनि अहिले ल बीबीएसै गरेँ त्यसपछि मैले सिसिएनए गरेँ भनेपछि त्यो भन्न खोजेको मैले मसँग भएको नलेज इन्हान्स गर्नु पर्यो, बढाउनु पर्यो भनेपछि के गर्ने त भन्ने बारेमा ग्लोबल सर्टिफिकेसनको भ्यालु छ। पहिला त आफूमा भएको नलेज स्किल्सलाई इम्प्रुभ गर्नु पर्यो भनेपछि अर्को भनेको विभिन्न प्रकारका जब अपर्च्युनिटिजहरूको लागि, विभिन्न प्रकारका के त भनेपछि जब अपर्च्युनिटिजहरूको लागि एकदमै हामी सबै कुरा के गर्छौँ त भनेपछि भ्यालुएबल, एकदम एट्र्याक्टिभ, ह्यान्डसम स्यालेरीको लागि। सो मेन फोकस इज स्यालेरी। नेक्स्ट टाइम म्यानेज गर्नको लागि जुनसुकै जबको इन्भाइरोमेन्ट अनुसार आफूलाई रिलायबल र फ्लेक्सिबिलिटी गर्नको लागि, जबको नेचर अनुसार हामीले त्यसमा हाम्रो स्किललाई ढाल्नको लागि चाहिने भनेको के हो? ग्लोबल सर्टिफिकेसन चाहिन्छ। जुन आइटी सर्टिफाइड हुनैपर्छ भनेको ओभरअल रिसोर्स कम्पनीमा, अर्गनाइजेसनमा भएका सबै रिसोर्सहरूलाई इजिली हामीले एसेस गर्नलाई, म्यानेज गर्नलाई र आफ्नो वर्कको भ्यालिडेसनहरू बढाउनको लागि, वर्कमा गरिने कामहरूको क्रिएटिभिटी बढाउनको लागि र बेटर मार्केट, अबको च्यालेन्जिङ मार्केटमा नयाँ ट्यालेन्टहरूलाई मात्रै लिने मार्केटमा हामी टाइम अनुसार मार्केटमा जानको लागि, अर्को भनेको कस्ट, हाम्रो कस्टलाई जस्टिफाई गर्नलाई, बढाउनको लागि पर्सनल र प्रोफेसनल डिग्रीको लागि, जसले गर्दा हामी के गर्छौँ त भनेपछि डेभलपमेन्ट गर्छौँ स्किल। त्यसैले हामीलाई के चाहिन्छ त? ग्लोबल सर्टिफिकेसन चाहिन्छ। अब स्कोप के छ भनेपछि मेनली केही कुराहरू लगाएको छ मैले, पछि त हामी लगिरहन्छौँ, डिस्कसनै गर्छौँ। यो सेसन हामी स्कोपमै छौँ। मेन भनेको स्कोप केमा छ भने सोसल मिडिया नेटवर्किङहरू छ, विभिन्न प्रकारका नेटवर्किङहरू छ, मार्केटिङहरू छ, आइटीको मार्केटिङहरू छ, एडभान्स मार्केटिङहरू छ, मोडर्न मार्केटिङहरू छ, मोबाइल मार्केटिङहरू छ, सबैमा हाम्रो आइटी सर्टिफिकेसनको काम लाग्छ। अर्को भनेको पेसेन्टको पोर्टलहरू, फर इक्जाम्पल तान्विटेककै पोर्टलहरूलाई डिएमएस, सिएमएसहरू छ, विभिन्न प्रोडक्टहरू छ। त्यो प्रोडक्टहरूलाई चाहिँ त्यो प्रोडक्ट ह्यान्डल गर्न सक्ने त हामीले सर्टिफाइड मान्छे मात्रै हायर गर्छौँ। सो स्कोप आइटी सर्टिफिकेसनको धेरै ठाउँमा छ। डिजिटल मार्केटिङ अघि पनि भने विभिन्न मोबाइल एप्लिकेसनहरू एपहरू बनाउनको लागि, एपहरू चलाउनको लागि, वेब पेजहरू, वेबसाइटहरू ह्यान्डल गर्नको लागि, इ कमर्स साइट अथवा सपिङ पोर्टलहरूलाई ह्यान्डल गर्नलाई फर इक्जाम्पल एमाजोनै ह्यान्डल गर्नु पर्यो भनेपछि एडब्ल्युएस गर्नु पर्ला है, यस्तो कुराहरू छ। अर्को भनेको इन्टरनेट ब्याङ्किङको लागि, जसले गर्दा हामी नेपालको सन्दर्भमा आइटी सर्टिफिकेसनको एकदमै ठुलो इन्डस्ट्री भनेको ब्याङ्किङ हो। मेरो एकदमै रिसर्चले जना छ, हाम्रो कलेजियस हुनुहुन्छ, सिनियर सरहरू बैङ्क फिल्डमा हुनुहुन्छ। सो हामी ग्लोबल सर्टिफिकेसन लिइसकेपछि नेपालमै बसेर नि काम गर्नु पर्यो भनेपछि नेपालको बैङ्कहरूमा पनि जब गर्ने एकदम अपर्च्युनिटीहरू धेरै हुन्छ। सो इन्टरनेट ब्याङ्किङमा पनि एकदम ह्युज स्कोप छ। नेक्स्ट भनेको के छ भनेपछि कम्प्युटर प्रोग्रामिङमा स्कोप जहिले पनि सर्टिफिकेसनको भएको छ र हुन्छ। वेब डेभलपमेन्ट, वेबसाइट डिजाइन एन्ड वेब डेभलपमेन्टमा सफ्टवेयर डेभलपमेन्ट सँगसँगै एनालाइस्ट र सफ्टवेयर इन्जिनियरहरूको पनि स्कोप एकदमै धेरै छ। अर्को भनेको सेक्युरिटी एनालाइसिस्टहरू,
जस्तो कि आइटीको विभिन्न सेक्युरिटीहरू प्रोभाइड गर्ने सेक्युरिटी कन्सल्ट्यान्टहरू, सेक्युरिटी अडिटरहरू एकदम स्कोप बढेको छ अहिले पछिल्लो समयमा, र विभिन्न आइएसपीहरू बढेको छ, टेलिकम्युनिकेसन सेक्टरहरू बढेको छ, जसले गर्दा नेटवर्क इन्जिनियरहरूको पनि स्कोप एकदम धेरै बढेको छ। अब एक दुईवटा इक्जाम्पलहरू छ। हाइएस्ट पेइङ आइटी जब विश्वमा के छ त भनेको सबैभन्दा बिग डाटा इन्जिनियरहरूलाई छ, अझ विशेष गरेर ह्याडुप सिकेको र बिग डाटा टेक्नोलोजी सिकेर गुगलमा जब गरेको बिग डाटा इन्जिनियरहरूलाई एकदम ह्यान्डसम स्यालेरी छ। अर्को भनेको सफ्टवेयरको आर्किटेक्चरहरूलाई पनि राम्रो छ। ब्लकचेन इन्जिनियर अहिले पछिल्लो समय ब्लकचेन टेक्नोलोजी एकदमै दिन प्रतिदिन बढिराखेको छ, जसले गर्दा ब्लकचेन इन्जिनियरको पनि स्यालेरी हाई छ। डेभअप्स इन्जिनियरहरू, क्लाउड आर्किटेक्चरहरू, क्लाउड पनि दिन प्रतिदिन बढेको छ, जसले गर्दा के गर्छ त भनेपछि डेभअप्स क्लाउड आर्किटेक्चरहरू, फुल स्ट्याक डेभलपरहरू अहिले फ्रन्ट इन्ड ब्याक इन्ड भन्दा पनि डाइरेक्ट फुल स्ट्याक हायर गर्छ, सो फुल स्ट्याक डेभलपरको एकदमै स्कोप बढेको छ, स्यालेरी राम्रो छ। एआई इन्जिनियरहरू, एआई एमएल इन्जिनियरहरू, अटो एमएल इन्जिनियरहरू एकदमै राम्रो स्यालेरीमा जब प्लेसमेन्ट भएको छ। अर्को भनेको प्रोडक्ट म्यानेजरहरू, जुनसुकै प्रोडक्टहरू म्यानेज गर्न एकदमै कठिन कुराहरू हुन्छ, त्यो कठिन कुराहरू हामीले प्रोडक्ट म्यानेज गर्ने मान्छेलाई पनि राम्रो स्यालेरी प्रोभाइड गराइएको हुन्छ। यो थियो एकदमै हाइली पेड जबको, आइटी जबको केही इक्जाम्पलहरू। अर्को भनेको कुन कुन कम्पनीले, आइटी कम्पनीले धेरै स्यालेरी दिन्छ त भन्ने हो। सबैभन्दा धेरै भनेको गुगलको छ, गुगलको स्यालेरी सँगसँगै सेवा सुविधा एकदम धेरै छ। अर्को भनेको फेसबुक, माइक्रोसफ्ट, जुम अहिले विगत 2-3 वर्षमा एकदम ठुलो ग्रोइङ भइराखेको छ, र त्यसैले जुमले के गर्छ त भनेपछि राम्रो स्यालेरी पे गरेको छ। अर्को भनेको के छ भनेपछि एमाजोन, युआइपाथ, रिङ सेन्ट्रल, एप्पल, नेटफ्लिक्स, एसबिए कम्युनिकेसन एन्ड सो अन। यो थियो टप 10 हाइएस्ट स्यालेरी पे गर्ने कम्पनीहरू विश्वको। अब अर्को के छ भनेपछि टाइप अफ आइटी सर्टिफिकेसन। यो टाइप अफ आइटी सर्टिफिकेसन मैले आफैले बनाएको सर्टिफिकेसन हो। यो कुनै पनि तपाईहरुले यही हुन्छ भन्ने होइन, धेरैले रिसर्च गर्दै जाँदा फरक हिसाबले भन्न सक्छ। मैले ओन द कुन कम्पनीको सर्टिफिकेसन हामीले लिने हो, कुन लर्निङ सेन्टरको हामीले लिने हो, त्यसैले आधार मानेर बनाएको छ। फर इक्जाम्पल माइक्रोसफ्टको सर्टिफिकेसन, सिस्कोको, ओराकलको, गुगलको, कम्पाटिआईएको एन्ड नेक्स्ट एडब्ल्युएस, जुन एमाजोनको, VMware, इसी काउन्सिल, ISSCA सर्टिफिकेसन एन्ड ओदर रहेको छ। अब माइक्रोसफ्ट सर्टिफिकेसनको कुरा गर्ने हो भनेपछि के छ भनेपछि सबैभन्दा माइक्रोसफ्टको सर्टिफिकेसन ओल्डेस्ट हो, जुन विभिन्न कुराहरूमा भएको छ। अब माइक्रोसफ्टको सर्टिफिकेसन भन्ने हो भनेपछि हाम्रो सबैभन्दा पहिला हामीले सर्टिफिकेसन लिन सुरु गरेको माइक्रोसफ्टबाटै हो। अब माइक्रोसफ्टबाटै हो। माइक्रोसफ्टमा पनि के छ भनेपछि माइक्रोसफ्टको विभिन्न टाइपको सर्टिफिकेसनहरू छ। कस्तो टाइपको छ भनेपछि माइक्रोसफ्टको पनि विभिन्न ट्रेनिङहरू छ, जस्तो अजर टेक्नोलोजीहरूको छुट्टै छ, आइटी सफ्टवेयर डेभलपिङ सोलुसनहरूको छुट्टै छ, यसको इन्फिनिटी छ भन्दा हुन्छ। माइक्रोसफ्टको सर्टिफिकेसन एकदम इन्फिनिटी टाइपको छ। MCP, MSc जस्ता धेरै सर्टिफिकेसन भनेको माइक्रोसफ्टको अहिले मार्केटमा सर्टिफिकेसनहरू छ, जुन हामीले जब गर्दा पनि माइक्रोसफ्टको सर्टिफिकेसनले धेरै ठाउँमा जब प्लेसमेन्ट गर्न सक्छौँ। सिकाइमा पनि माइक्रोसफ्टको एकदम ह्युज र लङ लास्टिङ छ, जुन हामीले सिक्न सक्छौँ। अर्को भनेको के छ भनेपछि सिस्कोको सर्टिफिकेसनमा त हामी म्युटमा बस्नुहोस्, तपाईँ म्युटमा बस्नुहोस्, तपाईँ म्युटमा बस्नु भएन भने ओके। नेक्स्ट हामी केमा छौँ भनेपछि सिस्कोको सर्टिफिकेसन इन्भाइरोमेन्टमा छौँ। सिस्कोको सर्टिफिकेसन इन्भाइरोमेन्ट भनेको के छ भनेपछि सिस्कोको विशेष गरेर इन्जिनियरिङ र सफ्टवेयर लेभलमा हुन्छ। सफ्टवेयरमा डेभनेट हुन्छ भनेपछि इन्जिनियरिङमा CCNA, CCNP र CCIE हुन्छ, जसको लागि हामीले पछि वेबिनारहरू पनि गर्दैछौँ, जसमा हामीले
सिस्कोको के भनेका छौँ भने सिस्को ट्र्याक भन्ने नेक्स्ट एउटा छुट्टै वेबिनार रन गरेका छौँ। हरेक शनिबार जोइन हुँदै गर्नु होला। 4 गतेसम्म हामी के गर्छौँ भनेपछि हामीले तपाईहरुलाई गाइड गर्छौँ सिस्कोको विभिन्न प्रकारको सर्टिफिकेसनहरुमा। अर्को भनेको के छ भनेपछि ओराकल विशेष गरेर डाटाबेससँग रिलेटेड हाम्रो सर्टिफिकेसन हो। ओराकलको पनि के छ भनेपछि एसोसिएट देखि लिएर अर्को भनेको के छ भनेपछि ओसेसिएट देखि लिएर जुनियर स्पेशलिस्ट एक्सपर्ट प्रोफेसनल मास्टर भन्ने छ। ओराकलको पनि ओराकल सर्टिफाइड जुनियर एसोसिएट भन्ने छ, जुन एकदमै के को लागि हो भनेपछि बिगिनर्सको लागि हो। त्यसै गरेर ओसिए र ओसिपी पनि छ, एसोसिएट र प्रोफेसनल। त्यसपछि ओसिएम छ जुन मास्टर हो है। अर्को के छ भनेपछि ओसिएम पछि अब अर्को भनेको के छ भनेपछि हामी ओराकल पछि गुगलमा जाम। गुगलको सर्टिफिकेसन एकदमै ग्रोइङ मार्केटमा छ। गुगलको अहिले सर्टिफिकेसनहरु हाम्रो ग्रोइङ मार्केटमा छ। हेलो, मैले बोलिरहेको सुनिरहनु भएको छ? यस सर। ओके, सरी फर स्मल डिस्टर्ब। एक दुईटा के अननोन मान्छेहरु अलि डिस्टर्ब गरिरहेको थियो, सो मलाई रिमुभ गर्ने टाइम लाग्यो। फेरि जोइन भएछ? मैले रिमुभ गरेँ। ओके, अब हामी गुगलको सर्टिफिकेसनमा जाँदैछौँ। गुगलको सर्टिफिकेसन भनेको फर्स्ट अफ अल कोर्स एरियाबाट एकदम फ्री लिन मिल्ने पनि छ। धेरै जसो सर्टिफिकेसनहरु इभन गुगलकै साइटबाट पनि के गर्न मिल्छ भनेपछि फ्री लिन मिल्छ। र गुगलको सर्टिफिकेसन एकदम ग्रोइङ छ। grow.google हानेर पनि तपाईहरुले बेसिकबाट लिन सक्नुहुन्छ र केही पेड सर्टिफिकेटहरु पनि छ। अर्को कुरामा जाने हो भनेपछि गुगलको सर्टिफिकेसनको मार्केट अहिले दिन प्रतिदिन एकदम धेरै बढेको छ। विशेष गरी क्लाउड आर्किटेक्चरहरु भयो, क्लाउड सर्टिफिकेसनहरु भयो, एकदम बढिराखेको छ यसमा भन्ने हो भनेपछि गुगल भयो। नेक्स्ट भनेको कम्पाटिआईए। यो कम्पाटिआईए भनेको कस्तो भनेपछि विशेष गरी सेक्युरिटी। ओके, ल नेक्स्ट सुरु गरौँ। कम्पाटिआईका धेरै सर्टिफिकेसनहरु छन्, जस्तो कि हाम्रो के छ भनेपछि आईटी फन्डामेन्टलहरु A+ भयो, नेटवर्क प्लस भयो, लिनक्सको बेसिक सर्टिफिकेसनहरु के रे कम्पाटिआईले दिन्छ। सेक्युरिटी, सीएसए, सीएएसपी, विभिन्न धेरै सर्टिफिकेसनहरु हाम्रो कम्पाटिआईको छ। अर्को भनेको के छ भनेपछि नेक्स्टमा जाम AWS। अहिले ग्रोइङ सर्टिफिकेसनहरुमा AWS टेक्नोलोजी जुन अमेजनबाट रन हुने सबै सर्टिफिकेसनहरु एकदमै चलेको सर्टिफिकेट हो। जसले गर्दा हामीले के गर्छौं भनेपछि हामीले विभिन्न के रे AWS टेक्नोलोजीमा जब प्लेसमेन्टको छ र देशमै बसेर पनि आउटसोर्सिङ गर्न मिल्ने खाली सर्टिफिकेसनहरु छ। AWS सर्टिफिकेसनहरु एकदम अहिले पछिल्लो समय गुगल पछि ग्रोइङ सर्टिफिकेसनहरु हो। यसको पनि विभिन्न सर्टिफिकेसनहरु छ। यसमा जस्तो के छ भनेपछि हाम्रो कोर्स ड्युरेसनहरु अलिकति गुगल सर्टिफिकेसन, माइक्रोसफ्ट सर्टिफिकेसन भन्दा सिक्नलाई अलिकति धेरै एक्सपेन्सिभ लाग्न सक्छ हामीलाई सुरुमा। फर इक्जाम्पल के छ भनेपछि AWS यो आर्किटेक्चरको हिसाबले हेर्ने हो भनेपछि AWS SAAC02 भन्ने छ, SAAC02, C01 यिनीहरुको स्टार्टिङ नै $900 बाट छ। सो 24 घण्टाको एउटा प्रोग्रामको पेमेन्ट नै हामीले त्यति गर्नुपर्छ। अलिकति कस्टली चाहिँ छ फेरि सिकाइमा, र आफ्टर सिकिसकेपछि जब प्लेसमेन्टमा पनि राम्रो खाले इन्कम हुने खाले सर्टिफिकेसन हो। AWS को पनि विभिन्न छ। डेभलपरको लागि छ, सिस्टम अपरेसन एडमिनिस्ट्रेटरको लागि छ, अनि डेभलपर अप्सहरु छ, क्लाउडको पनि छ, अनि एस आर्किटेक्चरहरुको छ, बिग डाटा स्पेशलिटी पनि यसमा छ। AWS मा एडभान्स नेटवर्किङ स्पेशलिस्ट पनि छ। सो AWS को सर्टिफिकेसन एकदमै धेरै छ। सम्भवतः आफ्टर फिनिशिङ द दिस टाइप अफ यो हाम्रो के रे 7 वेबिनार हामी एउटा AWS को पनि हाम्रो पार्टिसिपेन्टहरुबाट रिक्वेस्ट आयो भने हामी गर्न सक्छौं।
एउटा छुट्टै वेबिनार। अर्को भिएमवेयरको सर्टिफिकेसनहरू एकदमै प्रोफेसनल सर्टिफिकेसनहरू छ। यसमा पनि हाम्रो के अरे सोलुसनहरूको आर्किटेक्चरहरू भयो, विभिन्न बिजनेसको पर्पजलको लागि भयो, डाटा सेन्टरसँग रिलेटेडहरू भयो, डेस्कटप र मोबिलिटीसँग रिलेटेड भयो, धेरै सर्टिफिकेसनहरू छन्। हाम्रो रिक्वायरमेन्ट अनुसार आफूले करियर कुनमा बनाउने के गर्ने भन्ने रिक्वायरमेन्ट अनुसार यो सिक्नु पर्ला अथवा त्यो सिक्दा हुन्छ। अर्को नेक्स्टमा जाउँ इसी काउन्सिल। इसी काउन्सिलको विभिन्न आरएससी, सिएच, सिएनडी, अर्को भनेको अब एडभान्समा जाने हो भनेपछि इसी काउन्सिलको पनि धेरै सर्टिफिकेसनहरू छन्। त्यसमा के छ भनेपछि इसी काउन्सिलको विशेष गरी सर्टिफिकेसनहरू सबै हाम्रो साइबर सेक्युरिटीसँग रिलेटेड सर्टिफिकेसनहरू हुन्छ। यसमा इसी काउन्सिलको सबै सर्टिफिकेसनहरू के छ भनेपछि साइबर सेक्युरिटीसँग सर्टिफिकेसन हुन्छ। विभिन्न लेभलहरूको छन्, एडभान्स लेभलहरूको ट्रेनिङहरू छन् जसमा कोर लेभलको ट्रेनिङहरू छ, त्यो सँगसँगै फन्डामेन्टल लेभलको ट्रेनिङहरू छ, म्यानेजमेन्ट लेभलको ट्रेनिङहरू पनि छ। यसमा सेक्युरिटी अवेरनेस टाइपको साइबर सेक्युरिटीको कोर्सेसहरू इसी काउन्सिलले प्रोभाइड गर्छ। त्यो सँगसँगै स्पेसिफिक लेभललाई, आफ्नो लेभललाई बुस्टअप गर्ने खाले ट्रेनिङहरू हुन्छन्। फर इक्जाम्पल हाम्रो सिइएचको अहिले भर्जन V11 चलिराखेको छ, सिइएच भर्जन 11 चलिराखेको छ, जुन इक्जाम अनुसारको 1250 सम्मको US डलरमा जुन 40 घण्टाको इभेन्टहरू मार्केटमा किनेर पढ्न पाइन्छ फर इक्जाम्पल। अथवा सिइएच V2हरू अहिले 400, 800 सम्म यसको विभिन्न भर्जन अनुसारको ट्रेनिङहरू छ। यसमा के छ भनेपछि यसको पनि लेभल अफ हुन्छ। पेन्ट्रेट टेस्टिङहरू भयो, साइबर फरेन्सिक भयो, नेटवर्क डिफेन्स भयो, साइबर सफ्टवेयर सेक्युरिटीहरू भयो, यो सबै सेक्युरिटीसँग रिलेटेड सफ्टवेयरहरू हो। जसको के छ भनेपछि आफ्टर हामीले सिसिएनए, सिसिएनपी, सिसिआइई गरिसकेपछि पनि इसी काउन्सिलको सर्टिफिकेट लिँदा अझ एकदम भ्यालुएबल हुन्छ। अथवा हामीले पहिला के अरे कम्पाटिआइए गऱ्यौँ, त्यसपछि भनेको के अरे इसीको सर्टिफिकेटहरू लिएर पछि सिस्कोतिर जाँदा पनि हुन्छ। त्यो तपाईँहरूको आफ्नो करियर म्यापहरू, आफ्नो रोड म्यापहरू हुन्छ। यसमा छुट्टै छ। नेक्स्टमा जाऊँ आइएसएसिए। यसको पनि विभिन्न प्रकारको आइटी इन्फर्मेसन सेक्युरिटी म्यानेजमेन्ट, आइएसएडी अथवा सिआरआइएससी, सिजिइआइटी जस्ता विभिन्न प्रकारको सर्टिफिकेसनहरू छ। यो थियो विशेष गरेर सर्टेन एउटा आइटी इन्डस्ट्री अथवा कुनै पनि एउटा कम्पनीले बनाएका विभिन्न प्रकारका सर्टिफिकेसनहरू। यो सँगसँगै मैले ओदर्स भन्ने एउटा टाइटल पनि राखेको छ। ओदर्समा सबैभन्दा पहिला चेक पोइन्टमा जाऊँ। चेक पोइन्ट भनेको एउटा फायरवाल हो जसको पनि आफ्नो छुट्टै सर्टिफिकेसन जोड्ने छ, जसको हामीले चेक पोइन्ट सर्टिफिकेसन भनेर भन्छौँ। त्यसै गरेर के छ भनेपछि पाउलो अल्टो नेटवर्कको पनि आफ्नै सर्टिफिकेसन छ जसको विभिन्न प्रोफेसनल एसोसिएट हिसाबले चलेको हुन्छ। नेक्स्ट भनेको फोर्टिनेटको सर्टिफिकेसनहरूलाई चाहिँ हामी एनएससी भन्छौँ। एनएससी 1, 2, 3 सम्म फ्री छ र 4, 5, 6, 7, 8 चार्ज लाग्छ। सो यसको पनि टाइम अनुसार फ्री हुने गिभअवेहरू दिने कुराहरू हुन्छ। एनएससी सर्टिफिकेसनको लागि अझ केही कुराहरू, एक दुई कुराहरू हाम्रो अहिले लास्टमा हाम्रो स्पिकरले केही कुराहरू भनिदिनुहुन्छ। अनिल सर तपाईँ हुनुहुन्छ? हेलो, ओके, ठिक छ। एकछिनमा हामी कुरा गरौँला। अर्को भनेको यो थियो हाम्रो समग्रमा वेबिनारको ग्लोबल सर्टिफिकेसन, ग्लोबल आइटी सर्टिफिकेसनको बारेमा भएको वेबिनारहरूको कुराहरू हो। जुन वेबिनार के छ भनेपछि अर्गनाइज बाई तान्वी टेक प्राइभेट लिमिटेड, सपोर्ट बाई तान्वी सर्भिसेस एन्ड मिडिया पार्टनर इज हाम्रो टेक रविवार मिडिया भन्ने छ। सो यो वेबिनारको बारेमा भयो। अर्को केही क्वेसनहरू छ भने हामी अबको सेसन क्वेसन एन्सर गर्न सक्छौँ। क्वेसन एन्सर गर्न सक्छौँ। ओके, अनम्युट गरेर भन्न पनि सक्नुहुन्छ। डेस्कटपबाट जोइन गर्नु भएको छ भने टाइप गर्न सक्नुहुन्छ। टिकेर सर हजुर
हजुरले जुन अब यो ग्लोबल सर्टिफिकेसनहरू भन्नुभयो, अब हाम्रो ब्याकग्राउन्ड होइन, जुनै ब्याकग्राउन्ड भए पनि होइन, तपाईँले लिन मिल्छ भनेर भन्नुभयो नि सर। हजुर हजुर। जस्तै यसको लागि चाहिँ जस्तै कुन कुन कोर्सको के कस्तो चार्जहरू लाग्छ हजुरले अब त्यो पनि होइन भनिदिनु भयो भए बेटर हुन्थ्यो सर। ओके, फर इक्जाम्पल हामीले सिसिएनए गर्नु पर्यो। फर इक्जाम्पल मैले +2 सकाएँ, +2 मेरो म्यानेजमेन्टमा थियो, फर इक्जाम्पल, हजुर त्यो होइन त्यही पनि। अनि त्यसमा के छ भनेपछि हामीले कुनै पनि इन्स्टिच्युटमा, नेपालको धेरै नै इन्स्टिच्युटहरू छ, लर्निङ सेन्टरहरू धेरै नै छ, त्यो धेरै इन्स्टिच्युटहरूमा हामी के गर्छौँ भनेपछि सिसिएनएको इक्जाम दिनकै लागि म सिसिएनए भनेर सिस्को सर्टिफिकेसनमै जान्छु अहिले है। एकैछिन। ओके, श्रीराम खत्री सर हुनुहुन्छ होइन सर? ओके, श्रीराम कार्की सर। कार्की। ओके, म हेर्दैछु। हामी सिसिएनएकै इक्जाम्पल दिइरहेको छु मैले, सो यसमै गएँ। +2 मैले म्यानेजमेन्टमा गरेँ। मेरो +2 को 3 महिने बिदामा म एउटा इन्स्टिच्युट, नेपालको कुनै एउटा इन्स्टिच्युटमा गएर पहिला त मैले 15,000 तिरेर, 12,000 तिरेर, 18,000 तिरेर, 30,000 तिरेर सिसिएनए कोर्स पढेँ। सो फर इक्जाम्पल तानवी टेकमै पनि सिसिएनए पढियो भनेपछि त्यसमा सर्टेन फी, ट्युसन फी भनेर कम्पनीलाई, कुनै पनि लर्निङ सेन्टरलाई दिनु पर्यो। त्यसपछि के हुन्छ भने हाम्रो इक्जाम हुन्छ, अनलाइन इक्जाम। अनलाइन इक्जामको पनि छुट्टै दिनुपर्छ। मैले सिसिएनए पास गर्दाखेरि $400 मैले तिरेँ। सो $200 हुनसक्छ, $100 हुनसक्छ, कहिलेकाहीँ डिस्काउन्ट चल्छ र सिकाउने कम्पनीहरूलाई विभिन्न प्रकारका डिस्काउन्टहरू दिइराखेको हुन्छ। यस्तो कुराहरू भयो। अब पहिला त हामीले इन्स्टिच्युटमा गएर पढ्नु पर्यो, पढ्नको लागि सर्टेन चार्ज लाग्छ, त्यसपछि अनलाइन इक्जाम दिनको लागि चार्ज लाग्छ। सो हामीसँग मेनली ग्लोबल सर्टिफिकेसन अथवा इन्टरनेसनल्ली भेरिफाइड सर्टिफिकेसनको लागि दुईवटा चार्ज हुन्छ। एउटा भनेको हामीले कुनै इन्स्टिच्युटलाई पे गर्नु पर्यो ट्युसन फीको हिसाबमा। अर्को भनेको जसको सिस्को गऱ्यो भने के अरे सिसिएनए सिसिएनपी गरियो भनेपछि हामीले सिस्कोलाई तिर्नु पर्यो। अब ओसिपी गर्नु पर्यो भनेपछि ओराकललाई तिर्नु पर्यो। विभिन्न हिसाबले हामीले इक्जाम दिन सक्छौँ। ठिक छ श्रीराम सर, हजुरको एन्सर पाउनुभयो कि अझ डिटेलमा भनौँ म? हजुर सर, हजुरले अब आफ्नो बेस्ट एन्सर त दिनुभयो सर होइन, थ्याङ्क यू। मैले अब जस्तै मेरो अब ब्याकग्राउन्ड त हजुरको अब म्यानेजमेन्टमै हो। मैले अब जस्तै अब ट्रेनिङ होइन मैले होइन गरेर म अब एउटा होइन प्रोफेसनल हिसाबले हेर्दाखेरि म इलेक्ट्रिकल ब्याकग्राउन्डको मान्छे होइन हजुरको। कुन ब्याकग्राउन्डको सर? इलेक्ट्रिकल ब्याकग्राउन्डको मान्छे। हजुर हजुर। जस्तै मैले पनि अब इलेक्ट्रिकलको ट्रेनिङ लिएँ। ट्रेनिङ आफ्टर अब मैले अब सर्टिफिकेसन गर्नको लागि अब नेपालको अब सिटिभिटी छ बोर्डबाट होइन एक्जाम दिनको लागि मैले अब सर्टेन फी तिरेर होइन एक्जामको लागि मैले होइन स्किल टेस्ट, आफ्नो स्किल टेस्टहरू डेभलप गराउनु पर्यो हजुरको होइन। यस्तै भयो, यो पनि अब सेम कोर्सहरू भयो होइन। हजुरहरूले नि यो कोर्सहरू गराउनु भयो, प्रोभाइड गराउनुहुन्छ। जस्तै मैले अब गुगलको अब सर्टिफिकेसन लिएँ भने हजुरको कम्प्लिट कोर्स चाहिँ मैले अब कति टाइममा होइन कम्प्लिट गर्न सक्छु र त्यसको चार्जेस चाहिँ के कस्तो हुन्छ सर? अब गुगलको सर्टिफिकेसनको हकमा दुईवटा छ। गुगलको धेरै जसो सर्टिफिकेसनहरू तपाईँको फ्री छ, जुन grow.google-बाट अथवा कोर्सेरियाबाट लिन सक्नुहुन्छ। सर मलाई टेक्स्ट गरिदिनुहोस् न सर, म त्यसबाट एकचोटि। हुन्छ, म यो हाम्रो च्याट ग्रुपमा लिङ्क पठाउँछु है। स्योर सर। ओके, अनि बाँकी भनेको गुगलको पनि विभिन्न सर्टिफिकेसनहरू गराएको चाहिँ इन्स्टिच्युटहरूले लिने चार्जहरू 10,000 देखि लिएर अब हामीले सर्टिफिकेसन लिन पनि लाग्छ। बेसिक लेभलको गुगलको सर्टिफिकेसनहरू एकदमै सस्तो छ, हामीले अफोर्ड गर्न सक्ने छ, फेरि नेपालमै बसेर पनि। अच्छा ओके, अरू केही क्वेसन? म लिङ्क त पठाउँछु तपाईँलाई। स्योर सर। केही क्वेसन छ श्रीराम सर? सर अब मलाई सोचे चाहिँ हो पछि कुरा गरौँला नि सर। केही क्वेसन भएपछि तपाईहरुले हामीसँग कन्ट्याक्ट गर्नुहुन्छ। सर नमस्कार। नमस्कार अमित सर। म चितवनदेखि सर। मैले चाहिँ यसो सरस्वती हेर्दाखेरि जुन हामी युनिभर्सिटीबाट डिग्री गरेर सर्टिफिकेट लिन्छौँ, हजुर हजुर, यी कोर्सहरूमा भन्दा पनि हामीले चाहिँ अब यो ग्लोबल सर्टिफिकेसनको लागि भने छुट्टै ट्रेनिङ नै यसरी क्लास लिएको चाहिँ बेटर देखिन्छ सर। हजुर हजुर।
यति मात्र कुरा हाम्रो सर त्योभन्दा चाहिँ हामीले युनिभर्सिटी डिग्री गर्नुभन्दा बढी यसरी चाहिँ जुन ग्लोबलाइजेसन जुन खालको जुन सर्टिफिकेसन सक्यो भने चाहिँ बेटर हुने रहेछ। त्यो पनि होइन सर। अमित सर हाम्रो एकैछिन है त, हजुर र हामी कुरा गर्दै गरौँला अमित सर। हजुर यो कस्तो हुन्छ भनेपछि सर। सबैभन्दा पहिला त तपाईँ हाम्रो योभन्दा प्रिभियस वेबिनारमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन? यदि थिएँ सर म। हुनुहुन्थ्यो भनेपछि हाम्रो एकाडेमिकको भ्यालु त त्यो बेला बुझियो नि फेरि। सो ग्लोबल सर्टिफिकेट हामी नेपालीलाई फेरि भन्ने हो भनेपछि जति एकजना मान्छेले अहिले महिनामा $1,00,000 कमायो भनेपछि हामी सबै नेपाली त्यो त हुँदैनौँ। सो मलाई त के लाग्छ भनेपछि मेरो पर्सनल हिसाबले भन्ने हो भनेपछि के छ भने सर, फर इक्जाम्पल एकाडेमिक सर्टिफिकेट त हुनै पर्यो। यो भएपछि बेटर भन्ने जस्तो मात्रै हो मेरो नजरमा सर। फेरि मैले यसमा त फोकस गर्छु, जस्तो कि जस्तो मसँग म्यानेजमेन्ट छ अथवा म +2 एजुकेसनमा नै पढिरहेको छु, तर मलाई आइटीमा जानु पर्यो भनेपछि एकदम यो आइटी सर्टिफिकेसनहरू एकदम हेल्पफुल हुन्छ यो भन्ने मात्रै हो। ठिक छ अमित सर? तर अहिले जस्तो कि +2 सकेको मान्छेहरू अथवा +2 को इक्जाम दिइसकेको मान्छेहरूले अथवा भर्खरै आइटी सेक्टरमा केही गरौँ भन्ने मान्छेले म यो सर्टिफिकेट मात्रै लिन्छु पछि एकाडेमिक लिन्न भन्यो भने नेपालमा सर्भाइभ हुन एकदम गाह्रो पर्ला भन्ने चाहिँ हामीलाई लाग्छ। गाह्रो देखिन्छ सर। हजुर सर्टिफिकेट मात्रै भएन उसँग चाहिँ अहिले जुन ग्लोबलाइजेसन जसरी चेन्ज हो त्यो अनुसारले चेन्ज पनि हुन सक्नुपर्छ हो। हजुर अरू केही क्वेसन? वेलकम अमित सर। अरू कसैको केही क्वेसन छ? हेलो ओके। तपाईँहरूको क्वेसन छैन भनेपछि मैले कार्की सरसँग डिस्कसन गरे हिसाबले 3टा लिङ्क च्याटमा प्रोभाइड गरेको छ। यो भिडियो तपाईँहरूलाई मेल आउँछ, भिडियोको लिङ्क युट्युबमा छ र प्रिभियस सेसनहरूको पनि युट्युबमा छ। योभन्दा पहिलाको सेसनमा हाम्रो तानबिटेकको 7वटा वेबिनारहरूको बारेमा एटेन्ड गरिसकेपछि सर्टिफिकेसन लिने एउटा सर्टिफिकेसन चाहियो भनेर पनि तपाईहरु जस्तै यहाँनिर हाम्रो पार्टिसिपेन्टहरूले भन्दै हुनुहुन्थ्यो। उहाँहरूको क्वेसनमा भन्ने हो भने चाहिँ हामीले सर्टिफिकेसन दिन्छौँ, त्यसको पनि सर्टेन टर्म एन्ड कन्डिसनहरू छ भन्दै नेक्स्ट सेसन हाम्रो डोमेन नेम एन्ड वेब होस्टिङ छ। मेल चेक गर्नु होला, शुक्रबार बेलुका तपाईलाई मेल आउँछ र शनिबार त जोइन गर्नु पर्यो भन्दै हामी आजको सेसन यति गर्छौं। अझ पनि केही क्वेसन छ भनेपछि तपाईहरुले contact@tanvitech.com.np मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। थ्यांक यू एभ्रीवन एन्ड हैव अ वन्डरफुल नाइट। Thank you sir for great knowledge.